हामी मध्य धेरै केटाहरुको सानै देखेको एउटा ड्रीम हुन्छ आर्मी बन्ने, त्यो पनि सिंगापुर, फ्रान्स, इन्डियन र ब्रिटिस। यी मध्ये पनि सबैभन्दा शान र मान भएको आर्मी चाहिँ ब्रिटिस नै होला जस्तो मलाई लाग्छ। त्यसैले त वर्षेनी हजारौँ नेपाली युवाहरू यसको तयारी गरिराखेका हुन्छन्। तर नाम भने 200-300 मात्रै निस्किन्छ। आजको भिडियोमा हामी ब्रिटिस आर्मीको ऱ्याङ्क र स्यालेरीको बारेमा जान्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। आउनु सुरु गरौँ आजको यो भिडियो। सबैभन्दा पहिला ब्रिटिस आर्मीको स्यालेरीको बारेमा कुरा गरौँ। जति माथिबाट तपाईँको स्यालेरी आउँछ त्यति नै स्यालेरी चाहिँ तपाईँले पाउनुहुन्न। तपाईँको स्यालेरीबाट 14% चाहिँ काटिन्छ, जसलाई हामी पे एन्ड एलाउन्सेस पनि भन्दछौँ। अब पे एन्ड एलाउन्सेसमा तपाईँको चारवटा कुराहरू काटिन्छन्। ती हुन् ट्याक्स, एनआइसी, फुड र एकोमेन्डेसन। ट्याक्स भनेको 14% काटिने भयो, एनआइसी भनेको नेसनल इन्सुरेन्स कन्ट्रिब्युसन, फुड भनेको खाना भइहाल्यो र एकोमेन्डेसन भनेको तपाईँको बस्ने ठाउँ। यी चारवटा कुराहरू काटिन्छन्। अब यी चारवटा कुरा काटिसकेपछि जति तपाईँको हातमा पर्छ त्यो नै तपाईँको नेट स्यालेरी हुन्छ। यस भिडियोमा हामीले तपाईँलाई ट्याक्स तिर्नुभन्दा अगाडिको स्यालेरीको बारेमा कुरा गर्नेछौँ। अनि अर्को बुझ्नुपर्ने कुरा के छ भने ब्रिटिस आर्मीमा चाहिँ मेनली दुई किसिमको ऱ्याङ्क हुन्छन्, एउटा सोल्जर र अर्को अफिसर। नेपालबाट जति पनि युवाहरू ब्रिटिस आर्मीमा भर्ती हुन्छन् ती सबै सोल्जर हुन्। यदि अफिसर लेभलमा भिड्नु पर्यो भने सोल्जर भइसकेपछि आन्तरिक रूपमा अफिसरको लागि भिड्न सकिन्छ। अब जानौँ कुन पदको कति स्यालेरी हुन्छ। सुरुमा हामी सोल्जरको कुरा गर्नेछौँ। तपाईँ ब्रिटिस आर्मीमा सिलेक्ट हुने बित्तिकै तपाईँले कुनै पनि ऱ्याङ्क दिइँदैन, मात्र यसलाई अफिसर क्याडेट भनिन्छ। र तपाईँले 9 महिनाको ट्रेनिङ गर्नुपर्छ, जसमा तपाईँलाई आर्मीको बेसिक कुराहरू सिकाइन्छ। र यसमा तपाईँको स्यालेरी 1,98,000 नेपाली रुपियाँ हुन्छ, जसमा अघि मैले भनेका चारवटा कुराहरू पनि समावेश छन्। 9 महिना ट्रेनिङ गरिसकेपछि बल्ल तपाईँको आर्मी करियर सुरु हुन्छ। यसपछि मात्र तपाईँलाई ऱ्याङ्क दिइन्छ, जुन चाहिँ प्राइभेट ऱ्याङ्क रहेको छ, र यसको स्यालेरी 2,47,500 नेपाली रुपियाँ रहेको छ। यसपछिको ऱ्याङ्क र स्यालेरीको बारेमा वर्णन गरिराख्नु नपर्ला। तपाईँले भिडियोलाई पोस्ट गरेर स्क्रिनसट पनि लिन सक्नुहुन्छ। लेन्स कर्पोरल, कर्पोरल, सर्जेन्ट, स्टाफ सर्जेन्ट, वारेन्ट अफिसर क्लास 2 हुँदै वारेन्ट अफिसर क्लास 1। सँगसँगै यी पोस्टहरूको स्यालेरी पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसपछि आउँछ अफिसर लेभलका ऱ्याङ्क र स्यालेरीहरू। अफिसर लेभलको सबैभन्दा तल्लो ऱ्याङ्क रहेको छ सेकेन्ड लेफ्टिनेन्ट। यस पोस्टमा तपाईँले 1-2 वर्षसम्म काम गर्नुपर्छ। यसको स्यालेरी भनेको 4,26,500 नेपाली रुपियाँ रहेको छ। र सेकेन्ड लेफ्टिनेन्ट पछि लेफ्टिनेन्ट भन्ने ऱ्याङ्क आउँछ, यसमा तपाईँले 2-3 वर्षसम्म काम गर्नुपर्छ र यसको स्यालेरी भनेको 4,40,000 नेपाली रुपियाँ रहेको छ। यसपछिको ऱ्याङ्क भनेको क्याप्टेन हो। यो पोस्टमा रहेर तपाईँले 5-10 वर्षसम्म काम गर्नुपर्ने हुन्छ र यसको स्यालेरीको कुरा गर्दा 5,50,000 नेपाली रुपियाँ रहेको छ। र क्याप्टेनको माथिल्लो पोस्ट रहेको छ मेजर। मेजरको स्यालेरी चाहिँ 6,87,000 नेपाली रुपियाँ रहेको छ। र यसपछिको माथिल्लो पोस्ट भनेको लेफ्टिनेन्ट कर्नल हो। यसको स्यालेरी 9,62,000 रहेको छ। र अब लेफ्टिनेन्ट कर्नल पछिको ऱ्याङ्क भनेको कर्नल हो। यसको स्यालेरी रहेको छ 11,68,000। र यसपछिको ऱ्याङ्क भनेको ब्रिगेडर हो। यसलाई 1 स्टार पनि भनिन्छ र यो पोस्टको तलब 14,02,000 नेपाली रुपियाँ रहेको छ। अहिले जति पनि मैले स्यालेरीको कुरा गरेँ यो स्यालेरी भनेको बिफोर ट्याक्सको स्यालेरी हो। यसमा ट्याक्स लगायतका अरू 3 कुराहरू पनि समावेश छन्। अब ब्रिगेडर पछि पनि 3 पोस्ट ब्रिटिस आर्मीमा रहेका छन्। ती हुन् मेजर जनरल, लेफ्टिनेन्ट जनरल र जनरल। यी पोस्टको स्यालेरी भने पब्लिक गरिएको छैन। दर्शकबिन, यो त थियो ब्रिटिस आर्मीको ऱ्याङ्क र स्यालेरीको बारेमा। यसबारे थप केही जान्न मन छ भने कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियो तपाईँले कस्तो लाग्यो? राम्रो लागेमा लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। भेटौँला फेरि कुनै नयाँ भिडियोमा।